सीधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा। KBC, the very popular reality show. तर भनिन्छ नि देर आए दुरुस्त आए भने जस्तो अब सिजन 2 आउँदैछ, त्यो पनि नयाँ टेलिभिजन मार्फत आउँदैछ ग्यालेक्सी 4K। त्यसैले हामी असाध्यै उत्साहित छौँ, एक्साइटेड छौँ। र ग्यालेक्सी टेलिभिजनबाट सुरुवात हुँदैछ एउटा ऐतिहासिक पृथक कार्यक्रम लाल मोहरको, जहाँ तपाईँ स्वयं सहभागी हुनुहुनेछ म सँगै। अहिलेलाई मैले सिधा कुरा डट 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 राखेको छु। एउटा कार्यक्रम कसले सञ्चालन गर्छ, कहाँ प्रसारण हुन्छ भन्ने कुराले मेरो लागि महत्त्व राख्दैन। आम सर्वसाधारणका मुद्दाहरू यदि जसले जहाँबाट पनि सञ्चालन त्यही ढङ्गमा गर्न सके र आम सर्वसाधारणका मुद्दाहरू सशक्त रूपमा प्रस्तुत हुन सके भने त्यो कार्यक्रम जहाँबाट सञ्चालन भए पनि त्यसबाट सबैभन्दा बढी सुख महसुस गर्ने मानिस मै हुनेछु। Galaxy Television, there is no line. इस कारण हामी पूर्वाग्रहरहित र निष्पक्ष भएर कार्यक्रम सञ्चालन गर्नेछौँ भने अर्को मात्र एउटा कुरा मलाई यहाँ मेरो भन्न मन छ। सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com। Let's give a big round of applause, ladies and gentlemen, and have him on stage. सानो मुलुक, यहाँका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति अथवा उच्च अहोदाका मानिसहरू कसैले हेर्नै नसक्ने, सुनै नसक्ने नहुन्, ठाउँ ठाउँमा भेट हुन्, तरकारी किन्दा भेट हुन्, बस चढ्दा भेट हुन्, मन्दिर जाँदा भेट हुन् भन्ने सोचेर देशका प्रधानमन्त्रीलाई राष्ट्रिय टेलिभिजनमा प्रत्यक्ष उपस्थित गराएर जनताको जनजीविकासँग सम्बन्धित प्रश्नहरू र त्यसको प्रत्यक्ष जवाब दिने उद्देश्यले सीधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रमको अवधारणा निर्माण गर्नु, जसलाई स्वीकार गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हरेक हप्ता त्यो कार्यक्रममा जनताको मुद्दामा जवाब दिन उपस्थित भइदिनु भयो। त्यसरी शुभारम्भ भएको कार्यक्रम प्रधानमन्त्रीका लागि बनेको कार्यक्रम कुनै व्यक्तिका लागि बनेको थिएन। प्रधानमन्त्री परिवर्तन हुँदा पनि प्रधानमन्त्री जो आएता पनि जनताको मुद्दा समावेश होस् भनेर सुरु गरिएको कार्यक्रममा सरकार फेरिँदै गर्दा, प्रधानमन्त्री फेरिँदै गर्दा त्यो कार्यक्रम बन्द त भएन। कार्यक्रमका सबै चिज आए, म मात्र हटाइए। म त्यो चोटमा थिएँ, त्यो पीडामा थिएँ, तर जनताको त्यो मुद्दालाई मैले निरन्तरता प्रदान गर्न सीधा कुरा प्रधानमन्त्री कार्यक्रम अरू कसैले चलाइदिए पनि सीधा कुरा जनतासँग भनेर त्यो सीधा प्रश्न सोध्ने, सीधा कुराकानी गर्ने सिलसिलालाई निरन्तरता प्रदान गरे र कार्यक्रम आम सर्वसाधारणको एउटा अत्यन्त महत्त्वपूर्ण मञ्च बन्यो। दुःखमा परेका, पीडामा परेका, हेपिएका, पिल्सिएका मानिसहरूले त्यो कार्यक्रमलाई आफ्नो मनमा सजाउनु भयो र उहाँको आवाजलाई प्रस्तुत गरेर मैले अघि भने जस्तै हामीले एउटा नेपाली सञ्चार माध्यममा हेडलाइन परिवर्तन गर्ने कोसिस समर्पण गर्यौँ। तर समय र परिस्थिति सँगसँगै त्यो कार्यक्रम पनि अहिले म सञ्चालन गर्दिनँ। कार्यक्रम सञ्चालन भइरहेको छ सीधा कुरा जनतासँग। तर सीधा कुरा अब के त? अहिलेलाई मैले सीधा कुरा डट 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 राखेको छु। एउटा कार्यक्रम कसले सञ्चालन गर्छ, कहाँ प्रसारण हुन्छ भन्ने कुराले मेरो लागि महत्त्व राख्दैन। आम सर्वसाधारणका मुद्दाहरू यदि जसले जहाँबाट पनि सञ्चालन त्यही ढङ्गमा गर्न सके र आम सर्वसाधारणका मुद्दाहरू सशक्त रूपमा प्रस्तुत हुन सके भने त्यो कार्यक्रम जहाँबाट सञ्चालन भए पनि त्यसबाट सबैभन्दा बढी सुख महसुस गर्ने मानिस मै हुनेछु। तर यदि त्यसले आम जनताको
सर्वसाधारणको दुःख पीडा जसरी हामीले प्रस्तुत गरेका थियौँ त्यसरी प्रस्तुत गर्न सकेनछ भने त्यसको सुरुवातकर्ताको हैसियतले मैले त्यस कार्यक्रमतर्फ हेर्नै पर्ने हुन्छ। म प्रतीक्षारत छु। मलाई विश्वास छ चलिरहेको कार्यक्रम कुनै एउटा मानिसले अथवा कुनै एउटा संस्थाले चलाउने कार्यक्रम मात्र हुने छैन। आम सर्वसाधारणको गुनासोको सही समाधान हुने कार्यक्रम हुनेछ। म प्रतीक्षारत छु। हिजो सिधा कुरा प्रधानमन्त्रीसँग हुँदै जनतासँग आइपुग्यो भने भोलि ग्यालेक्सी टेलिभिजन ग्यालेक्सी 4K प्रसारण भइरहँदा के होला? म प्रतीक्षामा छु। तपाईहरुलाई पनि प्रतीक्षा गर्नको लागि अनुरोध गर्न चाहन्छु। तर भनिन्छ नि ओरिजिनल कार्यक्रम नै नरहने हो भने अन्य डुप्लिकेट कार्यक्रमहरूको मात्र बिगिबिगी भइरह्यो र ती डुप्लिकेट कार्यक्रमहरूले पनि आम सर्वसाधारण जुन उद्देश्यका लागि सुरु भएको थियो त्यो परिपूर्ति हुन सकेन भने यसको सुरुवात गर्दा दर्शकहरू त्यो सँगसँगै हाम्रा धेरै प्रतिबद्धता थिए। म धेरै प्रतिबद्धताहरू व्यक्त गरिरहेको छु टेलिभिजनबाट, तर विभिन्न परिस्थितिले ती प्रतिबद्धताहरू पर सकेका छन्। त्यसबाट विमुख भएको छैन। जति सक्ने त्यति बोल्ने, जति बोल्ने त्यति गर्ने आफ्नो मूल मन्त्रलाई कायम राख्दै हामीले सुरुवात गरेको अर्को कार्यक्रमबारे म यहाँलाई जानकारी गराउँछु। क्षमतावान मान्छेहरूलाई स्वदेश तथा विदेशबाट बोलाएर राष्ट्रिय राजनीतिमा भएका कमी कमजोरीहरू सम्भवतः राजनीतिज्ञहरूलाई पनि राजनीति सिकाउन सक्ने क्षमतावान मान्छेहरूको खोजी गरेर लिडरहरूको खोजी गर्ने कार्यक्रमको उद्घोष गरेका थियौँ। अडिसनमा जानु 4 दिन अगाडि नै सबै बन्द भयो। कोरोना कहरमा देश गयो र हामीले त्यो कार्यक्रमको अडिसनलाई रोक्नु पर्यो। देश तथा विदेशमा रहेका समेतलाई अडिसनमा सहभागी गराएर कार्यक्रममा ल्याउने उद्देश्य भएको हुनाले यात्रा प्रतिबन्ध लगायतका कामहरूले यो कार्यक्रम अगाडि बढ्न सकेन। तर यसलाई हामीले थाती राखेका छौँ र हामीले बारम्बार सूचना पनि दिएका छौँ। बिचमा पनि हामीले सूचना गरेका थियौँ कि अब नयाँ वर्षसँगै यदि परिस्थिति सहज भएछ भने हामी अडिसनमा आउनेछौँ। त्यसका लागि स्वदेश तथा विदेशमा रहेका नेपालीहरूको सहभागिता अत्यन्त खाँचो पर्दछ र आज यो पनि भन्न चाहन्छु केही समयको प्रतीक्षा लिडरका लागि गर्नुपर्नेछ। यसबीचमा हामीलाई अनलाइन रजिस्ट्रेसन गरेर आफ्नो फी समेत बुझाउनु भएका जति पनि सहभागीहरू हुनुहुन्छ यदि उहाँहरू धैर्य गर्न सक्नुहुन्न अथवा कुनै पनि कारणले अब कति समय लाग्ने हो त्यसलाई पुर्न सक्नुहुन्न यदि भने उहाँहरूले रजिस्ट्रेसन बाबत बुझाउनु भएको पैसालाई ब्याज समेत फिर्ता गर्न द लिडर प्रतिबद्ध छ। तर विश्वास गर्नुहोस् परिस्थिति सहज हुने बित्तिकै यो अत्यन्त महत्त्वाकांक्षी यो कार्यक्रमलाई हामी प्रस्तुत गर्नेछौँ। यसको अरू जानकारी वैशाखपछि आगामी वर्षको वैशाखपछि फेरि गराउनेछु। म यो जानकारी दर्शकहरूलाई गराउँछु र सोच बनाएको थिए तर धेरै दर्शक महानुभावहरूले यो बिचमा कहीँ न कहीँ कतै न कतै टेलिभिजनमा प्रस्तुत हुनुभन्दा पहिला पनि केही जोडियो भन्ने धेरैको सुझाव आएको हुनाले म यो बिचमा सिधा कुराको प्रतीक्षा गरुन्जेल केही गर्ने विचार गरेको छु। केही दिनपछि नै यसको विस्तृत जानकारी गराउँछु र अब सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा बारे एउटा अब श्रव्य दृश्य सामग्री तयार पारेको छु। म त्यसतर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छु। त्यो श्रव्य दृश्यले सबै कुरा त बोल्दैन, कति बोल्दो रहेछ हेरौँ र सुनौँ, त्यसपछि थप्नुपर्ने कुराहरू थपेर प्रस्तुत गर्नेछु। सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा यसको श्रव्य दृश्य सामग्री प्रस्तुत गर्नको लागि अनुरोध गर्छु। KBC, the very popular reality show KBC अब Galaxy 4K मा तपाईले हेर्न सक्नुहुन्छ। 4K, the only 4K channel in Nepal. Rajesh sir, I request you to kindly speak some few words. हामीले जब यो पहिलो सिजन को भन्छ करोडपति गर्यौँ त्यो विभिन्न चुनौतीका बावजुद पनि हाम्रो टिमले चाहिँ नि यो कार्यक्रम गर्ने जमर्को गर्यो। त्यो बेलामा धेरै कठिनाइहरू पनि थिए, धेरै चुनौतीहरू पनि थिए। यो इन्टरनेसनल फ्रेन्चाइज भएको कारणले गर्दाखेरि यसका धेरै मापदण्डहरू थिए जो चाहिँ नि खरो उत्रिन अत्यन्त नै जरुरी थियो। र पहिलो
फिजिबल हुन्छ हुँदैन, नेपाली वातावरणमा नेपाली जनसमुदायमा भन्नेमा पनि हामीमा कौतुकता थियो। त्यस कारणले पनि गर्दाखेरि केही समय लाग्यो सिजन 2 गर्दाखेरि। तर भनिन्छ नि देर आए दुरुस्त आए भने जस्तो अब सिजन 2 आउँदैछ, त्यो पनि नयाँ टेलिभिजन मार्फत आउँदैछ ग्यालेक्सी 4K। त्यसैले हामी असाध्यै उत्साहित छौँ, एक्साइटेड छौँ। मलाई पूर्ण विश्वास छ यो सिजन 2 सिजन 1 भन्दा अत्यन्तै नै भव्य, सभ्य र राम्रो हुनेछ, उत्कृष्ट हुनेछ। किनकि यसमा जो टिम लागि पर्नु भएको छ उहाँहरूमा पहिलो सिजनको अनुभव पनि छ। त्यो अनुभवले गर्दाखेरि अवश्य पनि सिजन 2 मा निखार आउनेछ। त्यस कारण म असाध्यै नै एक्साइटेड छु। को बन्छ करोडपति सिजन 2 को प्रतीक्षा गर्नु होला। धन्यवाद। सम्पूर्ण आदरणीय महानुभावहरूमा म ग्यालेक्सी टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन टक्राउन चाहन्छु। म मेरो विश्वभरिका शुभचिन्तकहरूको आशीर्वादले पब्लिक स्पिकरको ताज पहिरिसकेपछि मैले विभिन्न विषयहरूमा प्रश्न गरिरहेँ, सामाजिक विषयहरूमा प्रश्न गरिरहेँ र आम भोइ मान्छेहरूको तर्फबाट उत्तर खोजिरहेँ। कुनै विषयमा म नबोल्दा मेरा शुभचिन्तकहरूले मलाई प्रश्न गर्नुहुन्थ्यो, फलानु विषयमा रमेश किन बोलेन? किनकि मैले प्रश्न त गरिरहेँ तर तीमध्ये अधिकांश प्रश्नहरूको उत्तरै आएन, किनकि ती कुनै पनि प्रश्नहरू सम्बन्धित ठाउँमा पुगेनन्। आज तपाईँहरू सबैको विश्वभरिबाट पाएको आशीर्वादले, स्नेहले म आँखा जुलाएर, हात मिलाएर हेड टु हेड प्रश्न गर्ने ठाउँमा आइपुगेको छु। र ग्यालेक्सी टेलिभिजनबाट सुरुवात हुँदैछ एउटा ऐतिहासिक पृथक कार्यक्रम लाल मोहरको, जहाँ तपाईँ स्वयं सहभागी हुनुहुनेछ म सँगै। कार्यक्रमको विषयमा धेरै प्रकाश पारेर म त्यो सरप्राइज भन्न जान चाहन्न, किनकि त्यसले पहिलो कार्यक्रमको आनन्द आधा घटाइदिनेछ। तर म एउटा सर्वेको नतिजा मात्र तपाईँसँग बाँड्न चाहन्छु। हाम्रो छिमेकी राष्ट्रमा भएको एउटा मिडिया सर्वेमा यस्तो नतिजा देखियो। उनीहरू नेपालको बारेमा कति पक्षपाती छन् म त्यता जान चाहन्न, त्यसमा त एउटा महाकाव्य नै बन्छ। तर त्यो उतैकाले गरेको मिडिया सर्वे हो। छिमेकी राष्ट्रका मिडियाहरूमा गरिएको त्यो सर्वेमा देखियो कि त्यहाँका ठुला ठुला मिडियाहरू 95% राजनीतिको किचो र धर्म सम्प्रदायको विवादमा केन्द्रित हुन्छन् र जम्मा 5% मात्रै जनजीविकाका सवालमा अन्तर्वार्ता चलाउँछन्। यो तितो सत्य हो, तर सस्तो र सजिलो अन्तर्वार्ता चलाउने मेहनतै नगर्नुपर्ने त्यो तीव्र हावाले हाम्रा सञ्चार माध्यमहरूलाई पनि छुँदैछ। आज नीतिको बहस हुनुपर्ने नेताका अन्तर्वार्ताहरू केवल राजनैतिक किचोलो र आपसी विवादहरूमा केन्द्रित हुन थालेका छन्। के राजनीतिक नेताहरूको अन्तर्वार्ताले नलिने? लिने, अवश्य लिने, निसन्देह लिने। तर बारबार सुनेर कण्ठै भइसकेका चुनावी मन्तव्यहरू दोहोर्याएर तपाईँको समय बर्बाद गर्नका लागि होइन, तथ्याङ्क र प्रमाणको आधारमा तपाईँसँग गरेका वाचाको हिसाब किताब गर्नका लागि लिने नेताहरूको अन्तर्वार्ता। र त्यस्तो कार्यक्रमको हामी सुरुवात गर्दैछौँ। निष्पक्ष भएर, इमानदार भएर, चर्चाको शौखिन भएर होइन, सस्तो टिआरपी खोजेर होइन, समाजप्रति साँच्चै जिम्मेवार भएर, कसैलाई पूर्वाग्रहले खुइल्याउनका निम्ति होइन, समस्याका समाधानहरू पहिल्याउनका निम्ति। नेपाली राजनीतिमा अहिले मिडियामा सबै कित्ताकाट गर्न थालिसके कतिपयले। फलानु मिडिया राजनीतिमा फलानु लाइनको, फलानु मिडिया फलानु लाइन। बट आई वुड लाइक टु से यो फलानु लाइन, बट इन ग्यालेक्सी टेलिभिजन देयर इज नो लाइन। त्यसकारण हामी पूर्वाग्रहरहित र निष्पक्ष भएर कार्यक्रम सञ्चालन गर्नेछौँ भने अर्को मात्र एउटा कुरा मलाई यहाँनिर भन्न मन छ कि आज नेपाली टेलिभिजन टक सोहरू अन्तर्वार्ताहरू मुख्यतया दुई प्रकारका छन्। एक प्रकारका अन्तर्वार्ताहरू केवल सामाजिक सञ्जालका मसाला बनिरहेका छन्। ती मान्छेहरूको आकर्षण हुन्छ तर त्यसले केही पनि खुराकै दिँदैन। ती अन्तर्वार्ता जहाँबाट सुरु भए त्यही सकिन्छ, बिना निष्कर्ष। र अर्का खाले अन्तर्वार्ताहरू अत्यन्तै उत्कृष्ट हुन्छन्, तर तिनको प्रस्तुति र भाषा शैलीले गर्दा त्यो विद्वान वर्गलाई त ग्राह्य हुन्छ, तर म जस्ता भोइ मान्छेहरूले धेरै बुझ्नुहुन्न। त्यसकारण अब हामी एउटा यस्तो टक सो, यस्तो अन्तर्वार्ता उत्पादन गर्ने तयारी गरिरहेका छौँ, एउटा यस्तो अन्तर्वार्ताको कल्पना गरिरहेका छौँ जुन विद्वान वर्गदेखि तपाईँ र म जस्ता भोइ मान्छेहरूलाई पनि ग्राह्य हुनेछ। त्यसकारण हाम्रो कार्यक्रममा सँगसँगै सहभागिता जनाएर यहाँले आफ्ना सुझावहरू, प्रेरणाहरू दिनु नै हुनेछ। तपाईँका सुझाव, उत्प्रेरणा र स्वस्थ आलोचनाहरू हाम्रा लागि अमूल्य आशीर्वाद हुनेछ। जय देश, धन्यवाद। सँगसँगै मिलेर उठाउनेछौँ हामी लाल मोहर।
सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com